नमस्कार, स्वागत छ तपाईहरुलाई सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा। आज म तपाईहरुलाई इन्जिनियरिङ ड्रइङमा कुन टुल्स इक्विपमेन्टहरुको युज हुन्छ त्यो तपाईलाई चाहिँ प्र्याक्टिकली म तपाईलाई गरेर हेराउँछु हैन। मतलब यो सबै जुन नाम मैले लेखेको छु इन्जिनियरिङ टुल्स एन्ड इक्विपमेन्टको यो सबै म तपाईलाई हेराउँछु है। यहाँ हेर्नुस् त ड्रइङ बोर्ड हैन। अब यो ड्रइङ बोर्डको मैले चाहिँ थ्योरी लेखेको छु, त्यस्तै विभिन्न प्रकारका यसको साइज के हुन्छ हैन, त्यसको नाम के हुन्छ, त्यो चाहिँ कुन ड्रइङ बोर्ड कुन सुटेबिलिटी अफ पेपरको लागि हुन्छ हैन, कुन पेपरको लागि सुटेबल हुन्छ त्यो कुरा पनि लेखेको छु। यहाँ हेर्नुस् त फर्स्ट नम्बर पोइन्ट, सेकेन्ड, थर्ड गरेर चाहिँ लेखेको छु। फर्स्ट नम्बर पोइन्टमा के छ, अ ड्रइङ इज अ फ्ल्याट रेक्टेंगुलर सर्फेस युज्ड फर स्केचिङ, आर्किटेक्चरल ड्रइङ, इन्जिनियरिङ ड्रइङ इटीसी। यो इन्जिनियरिङ ड्रइङ, आर्किटेक्चरल ड्रइङ गर्नको लागि हामी के गर्छौं, जुन चाहिँ कस्तो हुन्छ युज गर्छु यसलाई हैन, बोर्डलाई, ड्रइङ बोर्डलाई जुन कस्तो हुन्छ, फ्ल्याट हुन्छ, रेक्टेंगुलर सर्फेस हुन्छ है, यो चाहिँ ड्रइङ बोर्ड। त्यस्तै सेकेन्ड नम्बर पोइन्टमा ड्रइङ बोर्ड इज अ मेड अफ वेल सिजन्ड सफ्टवुड। यो चाहिँ एकदमै चाहिँ वेल सिजन्ड सफ्टवुडबाट बनेको हुन्छ हैन। र त्यसको चाहिँ थिकनेस हेर्ने हो भने 25 mm हुन्छ र अर्कोको चाहिँ 15 mm पनि थिकको हुन्छ हैन, जुनमा वर्किङ एज बनाइएको हुन्छ टी स्क्वायरलाई स्लाइड गराउनको लागि हैन। त्यस्तै तपाईले हेर्न सक्नुहुन्छ ड्रइङ बोर्ड क्यान बी अब्टेन्ड इन भेरियस साइज। अब यो विभिन्न साइजमा तपाईले ड्रइङ बोर्ड अब्टेन्ड गर्न सक्नुहुन्छ। हेर्नुस्, यो साइजको कुरा गर्नुभन्दा पहिला अलिकति म तपाईले भन्छु यो थिकनेसको कुरा है। र यहाँ हेर्नुस् त यसमा हेर्दाखेरि यो ड्रइङ बोर्ड हो हाम्रो, र यो जुन छ नि यो थिकनेस चाहिँ यो बी नट हैन, बी वन को लागि के हुन्छ 25 mm हुन्छ, हेर्न सक्नुहुन्छ। त्यस्तै B2 B3 को लागि तपाईको 15 mm चाहिँ थिकनेस हुन्छ यसको। मेरो चाहिँ यहाँ अहिले चाहिँ B1 छ, यो ड्रइङ बोर्ड भनेको B1 हो र B1 को चाहिँ हाम्रो के छ 25 mm थिकनेस छ यसको है। र यो चाहिँ उ छ। त्यसपछि तपाईको साइज हेर्ने हो भने B1 को मेरो B1 छ है, B1 भएको कारणले 700 mm 1000 mm चाहिँ छ है। यहाँ हेर्ने हो भने यो 700 mm र यो 1000 mm छ, हेर्न सक्नुहुन्छ तपाईले। यो यहाँदेखि यहाँसम्म नाप्नु भयो 1000 mm, यतातिर 700 mm को छ है। त यो हाम्रो के को लागि छ, A1 पेपर को लागि सुटेबल छ है। A1 पेपर तपाईले यसमा टास्नु भयो भने मज्जाले गर्न सक्नुहुन्छ। त्यस्तै तपाईले A नट पेपरलाई चाहिँ A नट पेपरमा चाहिँ ड्रइङ गर्नु छ भने त ड्रइङ बोर्डमा टास्नको लागि कस्तो खालको ड्रइङ बोर्ड हुनु पर्यो, B नट हुनु पर्यो। हेर्नुस्, A नट को लागि B नट या A1 को लागि B1, A2 को लागि B2, A3 को लागि B3 र यसको साइज हेर्न सक्नुहुन्छ के छ 1000 mm गुने 1500 mm गुने 25 mm यो थिकनेस हो, यो लम्बाइ चौडाइ हैन। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ 700, 1000, 500, 700 हैन, 350, 500 यो साइज हो है। यो साइज हो ड्रइङ बोर्डको साइज हो है। त यो के हुन्छ हाम्रो यतातिर र एउटा चाहिँ कुरा यहाँ पनि गरेको छ है, के हुन्छ हाम्रो वर्किङ एज चाहिँ बनाइएको हुन्छ। हेर्नुस्, यो हाम्रो लेफ्ट हो, ड्रइङ बोर्डलाई हेर्ने हो भने यहाँ हेर्नुस् त यो लेफ्ट हो र लेफ्टमा के गरिएको हुन्छ, यो वर्किङ एज चाहिँ एकदमै स्मुथ बनाइएको हुन्छ है। के स्मुथ बनाइएको हुन्छ ताकि हामी चाहिँ यसमा के गर्न सकौं, यो यसरी चाहिँ स्लाइड गर्दाखेरि हेर्नुस्, म तपाईलाई हेराइदिन्छु। यसरी चाहिँ के गर्छु, टी स्केललाई राख्छु र यसलाई स्लाइड गराइराखेको हुन्छु आफ्नो रिक्वायरमेन्टको आधारमा है। यसरी के गर्नको लागि त यो वर्किङ एज हो हाम्रो, के वर्किङ एज अफ ड्रइङ बोर्ड है, ड्रइङ बोर्डको वर्किङ एज हो। त यो हुनु पर्यो, जहाँ चाहिँ टी स्केलको कुरा पनि गर्छु, यो चाहिँ राख्नको लागि यहाँ बनाइएको हुन्छ। र यो कस्तो हुन्छ, फ्ल्याट हुन्छ, हेर्न सक्नुहुन्छ फ्ल्याट छ, रेक्टेंगुलर छ। त यो हाम्रो ड्रइङ बोर्डको कुरा भयो। दोस्रो नम्बर इक्विपमेन्ट टी स्क्वायर भन्नुस् या टी स्केल भन्नुस्, एउटै कुरा हो। टी स्क्वायरमा हेर्ने हो भने यहाँ हेर्नुस् त इट इज मेड अफ हार्ड वुड, प्लास्टिक और सेलुलोइड। यो चाहिँ हार्ड वुडबाट पनि बनाइएको हुन्छ या प्लास्टिक या सेलुलोइडबाट पनि बनाइएको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ प्लास्टिक सेलुलोइडबाट बनेको छ यो, हेर्न सक्नुहुन्छ टी स्केल हैन। त यो चाहिँ टी स्केल या टी स्क्वायर एउटै कुरा हो है। त यो बनेको हुन्छ। त्यस्तै इट हैज 2 पार्ट्स नेम्ड एज स्टोक एन्ड ब्लेड। हेर्नुस्, तपाईको यो टी स्केलमा तपाईले दुईवटा पार्ट हेर्नुहुन्छ, एउटा यो पार्ट हैन र एउटा यो पार्ट हेर्न सक्नुहुन्छ तपाईले है, यो पार्ट। त यसलाई चाहिँ हामी भन्छौँ स्टक र यसलाई भन्छौँ हामी ब्लेड है। दुईवटा पार्ट छ, स्टक ब्लेड। सुन्नुस् ध्यानपूर्वक, त्यसमा दुईवटा पार्ट हुन्छ। त्यस्तै द स्टक इज युज्ड टु मुभ टी स्क्वायर along the working face of drawing board while blade works as a base of set square as well as to draw parallel line। अब यो के भनिरहेको छ त्यो कुरा चाहिँ बुझ्नको लागि यहाँ हेर्नुस् है। यहाँ हेर्नुस् त यो ड्रइङ बोर्डमा फोकस गरिदिनुहोस्। यो बोर्ड हो हाम्रो र बोर्डको चाहिँ वर्किङ एज यो हो हैन, वर्किङ एज हैन। अब यो वर्किङ एजमा के हुन्छ, यो
स्टक जुन छ त्यो त्यसमा स्लाइड भइरहेको हुन्छ, त्यही कुरा भनिरहेको छ। हेर्नुस् न, स्टक इज युज टु मुभ टी स्क्वायर एलङ द वर्किङ फेस अफ ड्रइङ बोर्ड है, व्हाइल जबकि ब्लेड वर्क्स एज बेस अफ सेट स्क्वायर। सेट स्क्वायरको बेस चाहिँ हेर्नुस् ब्लेड जुन हुन्छ नि यो यो जुन स्टक जुन हेर्नु भइरहेछ यो ड्रइङ बोर्डको वर्किङ एजसँग चाहिँ के भइरहेको छ, स्लाइड भइरहेको हुन्छ र ब्लेडको काम के हो भन्दाखेरि यो चाहिँ हाम्रो बेस अफ सेट स्क्वायर। हेर्नुस् सेट स्क्वायरको के हो, बेस हो। यहाँ हेर्न सक्नुहुन्छ, यसबाट तपाईले सेट स्क्वायरले यो ब्लेडमा बेस बनाउन सक्नुहुन्छ, त्यसमा राखेर तपाईले लाइन तान्न सक्नुहुन्छ है। यो यसरी हेर्नु भइरहेछ, यो हेर्नुस् त यो के हो, हाम्रो सेट स्क्वायरको बेस हो। त्यस्तै तपाईले चाहिँ प्यारेलल लाइन तान्नु पर्यो। हेर्नुस् यहाँ तान्दिने हैन, होरिजन्टल लाइन, यसरी होरिजन्टल लाइन र प्यारेलल लाइन तान्नको लागि यसको चाहिँ के गरिरहेको हुन्छ, यो टी स्केलको ब्लेडको युज गरिरहेको हुन्छ र ब्लेडको यो यतातर्फको जुन एज हेर्नु भइरहेछ यो टी स्केलको वर्किङ एज हो है। टी स्केलको वर्किङ एज यो हो र ड्रइङ बोर्डको वर्किङ एज यो हो, लेफ्ट साइडमा हुन्छ है। लेफ्ट साइडमा अलवेज ड्रइङ बोर्डको वर्किङ एज लेफ्ट साइडमा हुन्छ, त यो हेर्नु भयो हैन। त्यस्तै द स्टक एन्ड ब्लेड टाइटेन टुगेदर। अब यसलाई चाहिँ यता फोकस गरिदिनुस्। स्टक एन्ड ब्लेड टाइटेड टुगेदर एट राइट एंगल टू इच अदर बाई स्क्रू। अब हेर्नु भइरहेछ तपाईले, यहाँ हेर्नुस् यो के हुन्छ, यो स्टक र यो हाम्रो ब्लेड, स्टक र ब्लेडलाई के गरिएको हुन्छ, स्क्रूको मद्दतले, यहाँ हेर्न सक्नुहुन्छ 4वटा स्क्रूको मद्दतले के गरिएको छ, यसलाई चाहिँ टाइट गरिएको छ है। त्यस्तै इट इज टी सेप, यहाँ हेर्न सक्नुहुन्छ यो टी स्केल किन भनेको छ या टी स्क्वायर किन भनेको छ भन्दाखेरि यो टी सेपमा हुन्छ है। र यो टी स्केलको साइज पनि के हुन्छ, भेरियस साइजहरू चाहिँ विभिन्न साइजमा चाहिँ भेटाइरहेको हुन्छ। हेर्नुस् यो चाहिँ टी नटको जुन साइज छ त्यो 1500 mm प्लस माइनस 10 mm चाहिँ हुन्छ है। र यहाँ हेर्ने हो भने यो चाहिँ हाम्रो के छ, यो 80 को छ है। यहाँ हेर्ने हो भने यो 80 को छ, 80 को छ भने यो चाहिँ यो T2 मा आयो है, यो T2 मा आयो हैन यो स्केल। त्यस्तै अर्को छ मसँग, यहाँ हेर्नुस् त यो कतिको छ भन्दाखेरि यो 105 को छ, 105 को छ भन्दाखेरि 105 सेन्टिमिटरको छ भने यो चाहिँ हाम्रो T1 मा आयो है। र टी नट 1500 mm प्लस माइनस 10 को हुन्छ है। त यो हेर्नु भयो तपाईले, यो मसँग दुईवटा स्केल चाहिँ एभाइलेबल छ, टी स्केल T1 र T2, यहाँ हेर्न सक्नुहुन्छ है। यो हाम्रो यो ठुलो जुन छ यो T1 हो र यो T2 हो है। 3 नम्बरमा मिनी ड्राफ्टर हैन। मिनी ड्राफ्टर भन्दाखेरि तपाईलाई फिगर पनि यहाँ हेराइदिन्छु, यहाँ हेर्नुस् त यो फिगर, यो मिनी ड्राफ्टरको फिगर। मिनी ड्राफ्टिङ मेसिन कम्बाइन्स स्ट्रेट एज टी स्क्वायर, सेट स्क्वायर, प्रोटेक्टर एन्ड स्केल सबै कुरा त्यसमै चाहिँ कम्बाइन गरिएको हुन्छ है। म भनिरहेछु कि मतलब तपाईले चाहिँ यो मिनी ड्राफ्टर चाहिँ किन्नु भयो भने तपाईले टी स्केल, सेट स्क्वायर, स्केल, प्रोटेक्टर यिनीहरू चाहिँ किन्नु पर्दैन, तपाईले सबै कुरा त्यसमै इन्क्लुड गरिएको हुन्छ। र यो एउटा भागलाई के गर्नुपर्छ, ड्रइङ बोर्डमा चाहिँ क्ल्याम्प गर्नुपर्छ हैन। क्ल्याम्प गरेर अर्कोबाट तपाईले चाहिँ गर्न सक्नुहुन्छ सबै कामहरू। त यो मिनी ड्राफ्टरको कुरा भयो हैन। त्यस्तै चाहिँ 4 नम्बरमा हेर्नु द सेट स्क्वायर। अब सेट स्क्वायरको कुरा गर्ने हो भने यहाँ हेर्नु, सेट स्क्वायर्स आर मेड अफ ट्रान्सपेरेन्ट सेलुलोइड और प्लास्टिक हैन। यहाँ हेर्न सक्नुहुन्छ यो सेलुलोइड प्लास्टिकबाट बनेको छ, हेर्न सक्नुहुन्छ ट्रान्सपेरेन्ट छ हैन, हेर्न सक्नुहुन्छ। त्यस्तै यो चाहिँ किन बनाएको हुन्छ, यो चाहिँ लङ्गर टाइमसम्म यसको चाहिँ सेप साइज चाहिँ रिटेन रहोस् हैन, यथावत रहोस्, त्यसको लागि चाहिँ यो सेलुलोइड र प्लास्टिकबाट बनाएको हुन्छ। त्यस्तै यो चाहिँ सेट स्क्वायर दुईवटा फर्म हुन्छ। हेर्नुस् यही कुरा म लेखेको छु कि दुईवटा फर्म हुन्छ जेनरली। यहाँ हेर्न सक्नुहुन्छ यो अर्को फर्मको छ, यो अर्कोको छ हैन। यो चाहिँ दुवै चाहिँ ट्रायंगुलर नै छ है। यो सेप चाहिँ के हुन्छ, ट्रायंगुलर हुन्छ र यो सब दुवैमा के हुन्छ, एउटा कर्नर जुन छ त्यो 90 डिग्रीको हुन्छ, हेर्न सक्नुहुन्छ है। यो कर्नर जुन छ यसमा पनि 90 डिग्री, यसमा पनि 90 डिग्री। यहाँ हेर्नुस्, यहाँ 90 डिग्री, यसमा पनि हेर्नुस् यो 90 डिग्री। त 90 डिग्रीको दुवैमा चाहिँ हुन्छ हैन। अदर 2 एंगल जुन हुन्छ त्यो एउटामा के हुन्छ, हेर्नुस् यो 45 डिग्री, यो 45 डिग्री एउटामा छ, दुवैमा 90 डिग्री हुन्छ नै एउटा कर्नर, र अर्को कर्नर एउटामा चाहिँ 45 डिग्री 45 डिग्री। हेर्नुस् यसमा 45 डिग्री 45 डिग्री। अब अर्कोमा हेर्नुभयो भने हेर्नुस् त्यही कुरा म लेखेको छु, एउटामा 30 डिग्री र अर्को कोण चाहिँ के हुन्छ 60 डिग्री, 30 डिग्री एन्ड 60 डिग्री, र यो 90 डिग्री त छ नै। त यो चाहिँ यस्तो फर्ममा आउँछ। त्यस्तै इन जनरल सेट स्क्वायर्स आर युज टु ड्र अफ 15 डिग्री। अब यो दुईवटा सेट स्क्वायरको मद्दतले तपाईले 15 डिग्रीसम्मको लाइन के गर्न सक्नुहुन्छ, एंगल चाहिँ तान्न सक्नुहुन्छ। दुईवटा सेट स्क्वायरको मद्दतले है, दुईवटा सेट स्क्वायरको मद्दत लिन्छु, यसलाई जोड्नु पर्छ हैन। र त्यो गरेर पनि हेराउँछु म तपाईहरुलाई कसरी चाहिँ यसबाट तपाईले 15 डिग्रीको र 15 डिग्रीलाई मल्टिप्लाई गर्दै जानुभयो भने त्यति डिग्रीसम्मको चाहिँ एंगल चाहिँ तपाईले गर्न सक्नुहुन्छ। जस्तै हेर्नुस् न
15 डिग्री 30 45 60 75 90 यस्तै गरेर अगाडिसम्म तपाईले गर्न सक्नुहुन्छ मल्टिप्लाई अफ 15 डिग्री 15 डिग्रीसम्मको एंगल यसबाट तपाईले सेट स्क्वायरबाट तान्न सक्नुहुन्छ दुवैको सम्बन्धबाट है दुवैको कम्बिनेसनबाट त्यस्तै द सेट स्क्वायर्स क्यान बी अल्सो युज्ड फर ड्रइङ लाइन्स एन्ड परपेन्डिकुलर अफ एनी गिभन लाइन हेर्नुस् न तपाईले यदि परपेन्डिकुलर चाहियो भने यसरी तपाईले राखेर यसरी अनि यसमा तपाईले परपेन्डिकुलर चाहिँ तान्न सक्नुहुन्छ हेर्नुस् न दुवैबाट है यहाँ हेर्नुस् त सेट स्क्वायर को मद्दतले तपाईले परपेन्डिकुलर तान्न सक्नुहुन्छ हेर्नुस् यो परपेन्डिकुलर हो यसलाई पनि यस्तो गर्दाखेरि हेर्नुस् परपेन्डिकुलर त यसरी तपाईले परपेन्डिकुलर तान्न सक्नुहुन्छ है यसबाट त यो भयो सेट स्क्वायर अब यो प्रोटेक्टर को हेर्नुस् त प्रोटेक्टर इज द इन्स्ट्रुमेन्ट व्हिच इज used to measure the angle of plane हैन प्रोटेक्टर मेजर एंगल अफ 0 डिग्री टु 180 डिग्री एट अ टाइम तपाईले यहाँ हेर्नुस् है यो बच्चामा त प्रयोग गर्नु भएको छ नि यो हेर्नु भइरहेछ यो प्रोटेक्टर हो है यसरी हेर्नुस् यो पार्टलाई मात्रै यो पुरै पार्टलाई होइन यो पुरै पार्ट भनेको यो हाम्रो यो सेट स्क्वायर हो यहाँ हेर्नुस् यो यति पार्टलाई यो तपाईले छुट्टै पनि आउँछ हैन यो त यो चाहिँ यहाँ चाहिँ इन्क्लुड गरिदिएको छ यो एकचोटीमा 0 देखि 180 डिग्री सम्म चाहिँ तपाईले एकचोटीमा लिन सक्नुहुन्छ र यो चाहिँ युज भनेको तपाईले कुनै एंगल चाहिँ मेजर गर्नु पर्यो भने तपाईले यसबाट चाहिँ एंगल चाहिँ तान्न सक्नुहुन्छ त यो भयो तपाईको प्रोटेक्टर हैन त्यस्तै अर्को हेर्नुस् त के छ इन्जिनियरिङ कम्पास हैन विशेष गरी के हुन्छ इन्जिनियरिङ कम्पास इन्स्क्राइब यो कुरामा ध्यान दिनुस् दैट क्यान बी used for inscribing circles of arcs हैन सर्किल और आर्क चाहिँ ड्रो गर्नको लागि के हुन्छ यो कम्पासको इन्जिनियरिङ कम्पासको विशेष गरी युज भइरहेको हुन्छ हेर्न सक्नुहुन्छ यो इन्जिनियरिङ कम्पास हो र यसमा निब पनि दिएको हुन्छ यो यस्तो बक्समा भएर चाहिँ आउँछ यो है त यो चाहिँ हेर्न सक्नुहुन्छ यसलाई तपाईले माथिबाट यसरी चाहिँ थिच्नु भयो भने यो चाहिँ निब चाहिँ के हुन्छ तलतिर आउँछ है यसरी है र यसलाई चाहिँ त यसको मद्दतबाट तपाईले के गर्न सक्नुहुन्छ यसरी आर्क बनाउन सक्नुहुन्छ या सर्किल बनाउन सक्नुहुन्छ हैन त यो इन्स्क्राइबिङ सर्किल्स और आर्क गर्नको लागि यो चाहिँ जरुरी पर्छ हैन यो तपाईले हेर्नुभयो इन्जिनियरिङ कम्पास हैन त्यस्तै अर्को हेर्नुस् त के छ फ्रेन्च कर्व हैन फ्रेन्च कर्व भनेको तपाईको चाहिँ कर्व बनाउनु पर्यो या तपाईको इरेगुलर शेप चाहिँ उ गर्नु पर्यो हैन त्यतिबेला तपाई के गर्न सक्नुहुन्छ यसबाट तपाईले गर्न सक्नुहुन्छ है इन फ्रेन्च कर्व अ सिरिज अफ पोइन्ट्स आर प्लोटेड एंगल अफ डिजायर पाथ एन्ड द मोस्ट सुइटेबल कर्व इज मेड अलोङ द एज अफ द कर्व यसबाट तपाईले शार्प एज कर्व चाहिँ बनाउन सक्नुहुन्छ हैन फ्लेक्सिबल कर्व एउटा तपाईको यो चाहिँ फ्रेन्च कर्व भयो एउटा यसमा चाहिँ कर्व तान्नको लागि तपाईको फ्लेक्सिबल कर्व पनि हुन्छ है फ्लेक्सिबल कर्व त्यसबाट तपाईले स्मूथ कर्व पनि लिन सक्नुहुन्छ र फ्लेक्सिबल कर्वको फिगर हेर्ने हो भने यहाँ हेर्नुस् म फ्लेक्सिबल कर्वको फिगर राखिदिन्छु त्यस्तै फ्रेन्च कर्वको पनि फिगर हेर्नुस् यो हेर्न सक्नुहुन्छ त यो तपाईको फ्रेन्च कर्व हो यहाँ यसमा इन्क्लुड गरिदिएको छ है यो तपाईको छुट्टै पनि आउँछ है यसमा राखिदिएको छ यो फ्रेन्च कर्व भयो त्यस्तै ड्रइङ शीटको कुरा गर्ने भने ड्रइङ शीट भनेको ड्रइङ पेपर है ड्रइङ शीट इज द मिडियम अन व्हिच द ड्रइङ आर प्रिपेयर्ड बाइ मिन्स अफ अ पेन्सिल्स और पेन हैन जसमा चाहिँ हामी पेन्सिल र पेनले चाहिँ ड्रो गर्छौं कुनै ड्रइङ हैन ड्रइङ शीट्स अवेलेबल इन यो भेरियस शेप्स एन्ड साइजमा चाहिँ यो चाहिँ अवेलेबल छैन ड्रइङ शीटहरु हेर्नुस् त ए नट को हेर्ने हो भने 841 एमएम गुणे 1100 89 एमएम हैन यो चाहिँ यतिको चाहिँ उ हुन्छ हैन ए नट को A1 को हेर्ने हो भने यो चाहिँ छ त्यस्तै A2 को हेर्ने हो भने यो साइज छ A3 को हेर्ने हो भने यो साइज A4 को हेर्ने हो भने यो साइज अब हेर्नुस् यो शीटलाई हेर्ने हो भने यहाँ हेर्नुस् म हेराइदिन्छु यो शीट हो है ड्रइङ शीट र यो साइज भनेको हाम्रो A1 साइज हो के A1 साइज 594 एमएम गुणे 841 एमएम को यो साइज छ है यो साइजमा तपाईको यो ड्रइङ शीट जुन हुन्छ त्यो एउटा पट्टि चाहिँ के हुन्छ एकदमै प्लेन हुन्छ यतातिर चाहिँ प्लेन छ यतातिर चाहिँ अलिकति खस्रो छ खस्रो तर्फबाट के गर्नु पर्यो ड्रइङ बनाउनु पर्छ त यो ड्रइङ शीट हेर्नु भयो पेन्सिल्स को कुरा गर्दाखेरि पेन्सिल इज द मोस्ट इम्पोर्टेन्ट टुल्स अफ एभ्री ड्रइङ सबै ड्रइङमा यो पेन्सिल चाहिँ एकदमै इम्पोर्टेन्ट टुल्स हो हैन पेन्सिल्स आर युज्ड टु ड्रो लाइन्स कर्व्स फिगर इटीसी ड्युरिङ ड्रइङ अपरेसन ड्रइङ बनाउँदाखेरि तपाईले चाहिँ केही पनि बनाउन सक्नुहुन्छ लाइन तान्न सक्नुहुन्छ कर्व तान्न सक्नुहुन्छ फिगर बनाउन सक्नुहुन्छ त्यो पेन्सिलको मद्दतबाट हैन पेन्सिल्स आर युज्ड इन इन्जिनियरिङ ड्रइङ पर्पस अफ द डिफरेन्ट टाइप्स एन्ड डिफरेन्ट हार्डनेस एन्ड डिग्री मतलब अब हेर्नुस् तपाईले चाहिँ बच्चामा पढ्दाखेरि तपाईले डिग्री र के हुन्छ हार्डनेस यति टाइपको चाहिँ पेन्सिल हुन्छ यो चाहिँ बुझ्नु हुँदैन थियो होला हैन र अब चाहिँ यो इन्जिनियरिङ ड्रइङमा तपाईले यो सबै बुझ्नु पर्छ कुन हुन्छ र धेरै प्रकारको हुन्छ यहाँ हेर्न सक्नुहुन्छ
छ यो 1 2 3 4 5 6 एउटा यसमा छ हार्डमा हैन मिडियममा पनि 2 2 4 अनि 2 6 वटा यो हुन्छ मिडियममा त्यस्तै 2 2 4 2 6 36 18 वटा जम्मा भयो हैन यो चाहिँ पेन्सिल हुन्छ अब यति टाइपको पेन्सिल हुन्छ अब जेनरली तपाईले कतिवटा यो 3 वटा चाहिँ 4 वटा टाइपको चाहिँ मलाई चाहिँ यो इन्जिनियरिङ ड्रइङमा चाहिँ चाहिएको छ तर यो चाहिँ बुझिराख्नु पर्ने हुन्छ है यहाँ हेर्नुस् त के छ 9H H लेख्ने बित्तिकै के हुन्छ हार्ड हैन र यो मिडियम हेर्नुस् यो हार्ड टाइपको छ यतिलाई चाहिँ हार्डमा राखेको छु त्यस्तै यतिलाई मिडियममा यतिलाई सफ्टमा र सफ्ट तपाईको बी लागेको हुन्छ नि त्यो सबै चाहिँ सफ्टमा हुन्छ हेर्नुस् 2B छ यसको अर्थ एकदमै चाहिँ ब्ल्याक र मोटो चल्ने खालको चाहिँ हुन्छ है यो सफ्ट हुन्छ यो 2B छ 2B भन्दा पनि एकदमै चाहिँ सफ्ट के हुन्छ 3B 3B भन्दा पनि सफ्ट 4B 4B भन्दा पनि सफ्ट 5B 5B भन्दा पनि सफ्ट 6B अनि त्यसभन्दा पनि सफ्ट 7B सम्मको चाहिँ हुन्छ है एकदमै सफ्ट हुन्छ र तपाईले चाहिँ चलाउनु भयो भने यो सफ्ट वाला ग्रेडको पेन्सिललाई अनि मोटो चल्छ के मोटो र कालो त्यस्तै मिडियम खालको लाइन जुन छ मिडियम खालको ग्रेड मिडियम ग्रेडको जुन पेन्सिल छ यो हेर्न सक्नुहुन्छ 3H 2H H F HB एन्ड B यसरी यो चाहिँ मिडियममा राखेको छ है त्यस्तै हार्डमा हेर्नु भयो भने हेर्नुस् 4H 5H 6H 7H हुन्छ है यो मैले 8 लेखिदिएको छु यहाँ H हुन्छ ल 7H 8H 9H र यसरी तपाईले बढ्दै जानु भयो भने यो हार्ड हुँदै जान्छ है यो 4H एकदमै चाहिँ हार्ड हुन्छ यसभन्दा पनि हार्ड हुन्छ 5H 5H भन्दा पनि हार्ड 6H यसभन्दा पनि हार्ड 9H है मतलब यसरी तपाईले बढ्दै जानुहुन्छ H जति तपाईको बढ्दै जान्छ त्यति नै हार्डनेस बढ्दै जान्छ र एकदमै हार्ड हुन्छ र त्यो चाहिँ तान्नु भयो भने त्यसबाट चाहिँ एकदमै पातलो लाइन एकदमै मसिनो लाइन चाहिँ तान्न सक्नुहुन्छ यसबाट है त्यो यो हार्ड भयो मिडियम भयो सफ्ट भयो है त्यो यो पेन्सिलको कुरा बुझ्नु भयो तपाईले यसबाट तपाईलाई विशेष गरी के हुन्छ एकदमै पातलो लाइन तान्नु पर्यो भने थिन लाइन अनि त्यति बेला चाहिँ यसबाट हार्डबाट गर्ने हैन 4H चाहिँ जनरली युज गरिरहेको हुन्छ यतातिरको त हैन यो 4H चाहिँ युज गरिरहेको हुन्छ त्यस्तै तपाईलाई चाहिँ टेक्स्ट लेख्नु पर्यो केही कुरा हैन HB प्रयोग गर्ने है र केही कुरा तपाईले बोल्ड गरेर हेराउनु पर्यो है जस्तै चाहिँ थिक एज चाहिँ हेराउनु पर्यो आउटलाइन जुन हुन्छ कुनै पनि ड्रइङको अनि त्यो चाहिँ थिक हुन्छ अनि त्यो चाहिँ हामी 4B ले गर्ने गर्छौं है के 4B ले या 2B ले गर्ने गर्छौं त यो चाहिँ B वाला चाहिँ प्रयोग गर्ने त यो बुझिसक्नु भयो पेन्सिल कहाँ कुन चाहिँ युज हुन्छ र कस्तो हुन्छ यहाँ हेरिसक्नु भयो हैन त्यस्तै टेम्प्लेट्सको कुरा गर्ने हो भने दिज आर युज्ड फर ड्रइङ स्मल फिचर्स सानो सानो फिचरहरु चाहिँ तपाईको ड्रइङमा चाहिँ राख्नु पर्यो जस्तै सर्कल भयो हैन आर्क भयो ट्रायंगल भयो स्क्वायर भयो यी कुराहरु चाहिँ राख्नु पर्ने भयो भने त्यति बेला तपाईलाई अलरेडी चाहिँ एउटा चाहिँ यस्तो आउँछ के सेलुलोइडको है र त्यसमा चाहिँ बनेको हुन्छ हैन यो सबै शेपहरु चाहिँ काटिएको हुन्छ र त्यो चाहिँ तपाईले चाहिँ सिम्बलको रूपमा चाहिँ गर्न सक्नुहुन्छ जस्ट एक्जाम्पल हेर्ने हो भने यहाँ हेर्नुस् त एउटा फिगर राखिदिएको छु फिगर हेर्नुस् त यो अहिले यो चाहिँ हाम्रो के हो टेम्प्लेट्स हो है टेम्प्लेट त्यसपछि चाहिँ इरेजिङ सिल्डको कुरा गर्ने हो भने इट इज अ थिन शीट अफ स्टेनलेस स्टील और प्लास्टिक या स्टेनलेस स्टीलको चाहिँ हुन्छ हैन यो इरेजिङ सिल्ड र नाम नै छ इरेजिङ सिल्ड मतलब तपाईको कुनै लाइनलाई चाहिँ इरेज गर्नु छ भने पार्टिकुलर लाइनलाई अब हेर्नुस् तपाईको जस्ट एक्जाम्पल हेर्नुस् म यहाँ चाहिँ कुनै ड्रइङ गरे है यसरी गर्दिए अब मलाई जस्ट एक्जाम्पल यो लाइनलाई मेटाउनु छ है यो लाइनलाई मेटाउनु छ अब तपाईले मेटाउन जानु भयो भने इरेजरले डाइरेक्ट अनि तपाईको अर्को लाइन पनि जुन लाइन चाहिँ तपाईले इरेज गर्नुपर्ने थिएन त्यो लाइन पनि इरेज भइहाल्छ अनि त्यसबाटलाई बचाउने कसरी तपाईलाई त्यो इरेजिङ सिल्ड के गर्नुस् यहाँ राखिदिने जुन लाइनलाई तपाईले चाहिँ मेटाउनु छ त्यहाँ राख्ने अनि चाहिँ त्यसबाट के गर्ने इरेजिङ सिल्डमा जुन पाल गरेको हुन्छ त्यसबाट तपाईले यो जुन मेटाउनु पर्ने हुन्छ त्यसलाई चाहिँ मेटाइदिनुस् त यसरी तपाईलाई के हुन्छ सहयोग गरिरहेको हुन्छ हेर्नुस् न यसमा पनि लेखेको छ इट इज युज्ड टु इरेज द रिक्वायर्ड पोर्सन कुन पोर्सन तपाईले इरेज गर्नु छ त्यो चाहिँ अफ ड्रइङ बाइ द प्रोटेक्टिङ बेटर पोर्सन जुन चाहिँ तपाईले मेटाउनु पर्ने छैन जुन बेटर पोर्सन छ त्यसलाई चाहिँ बचाएर चाहिँ गर्न सक्नुहुन्छ यसबाट इरेजिङ सिल्ड यसको फिगर हेर्ने भने हेर्नुस् यस्तो इरेजर त सबैलाई थाहै छ हैन यहाँ हेर्न सक्नुहुन्छ यो इरेजर जसलाई चाहिँ के गर्न युज गर्छौं कुनै कुरालाई चाहिँ मेट्नको लागि हैन Eraser is used to remove the lines or spots which are drawn by mistakes or with wrong measurement हैन wrong measurement भयो कुनै ठाउँ मिस्टेक भयो लाइन चाहिँ तान्दियो मिस्टेकली हैन अनि त्यसलाई चाहिँ मेट्नको लागि इरेजरको चाहिँ युज गर्छौ हैन यो सबैलाई थाहै छ इरेजर इज युज्ड फर बी गुड क्वालिटी अफ एन्ड सफ्ट गुड क्वालिटी र सफ्ट हुनु भयो भने यो इरेजर अनि तपाईले चाहिँ मेट्नु भयो भने त्यो पेपर तपाईको चाहिँ ड्यामेज हुँदैन यदि त्यो गुड क्वालिटीको हुँदैन भने तपाईले मेट्दाखेरि त्यो के हुन्छ तपाईको ड्रइङ शीट जुन हुन्छ त्यो ड्यामेज भइहाल्छ है इट शुड नट ड्यामेज द पेपर व्हाइल इरेजिङ
यस्तो हुनु पर्यो यो इरेजर कि तपाईले यसरी चाहिँ मेट्नु भयो हैन केही कुरा अनि त्यो चाहिँ के हुनु पर्यो ड्यामेज हुनु भएन है त्यस्तो हुनु पर्यो त्यो यो इरेजरको कुरा छ है त्यसपछि शार्पनरको कुरा शार्पनर भनेको शार्प गर्नु हैन नुकिला बनाउनु हैन धार बनाउनु अब यसमा तपाईले हेर्न सक्नुहुन्छ यो कटर हैन कटरलाई चाहिँ शार्पनर भन्छौ इट इज अ सिम्पल टुल्स युज्ड फर शार्पनिङ अफ पेन्सिल लीड बाइ द रिमुभिङ अफ द वुडन पार्ट हैन अब यो पेन्सिललाई हेर्ने हो भने हेर्नुस् यो भित्र चाहिँ लीड छ हैन दिएको छ अनि यो बाहिर चाहिँ के गरिएको छ यो काठ चाहिँ दिएको छ हैन वुडन दिएको छ अब यो वुडनलाई के गर्नु पर्यो हटाउनु पर्यो हटाउनको लागि यसरी तपाईलाई यसको सहायताबाट गर्न सक्नुहुन्छ र यसलाई चाहिँ धारिलो पनि बनाउन सक्नुहुन्छ त्यो यो कोनिकल शेप चाहिँ बनाउनको लागि यहाँ हेर्नुस् न कोनिकल शेप है सोलीको शेपमा चाहिँ बनाउनको लागि यसको युज गर्छौ शार्पनर हैन शार्पनर बुझिसक्नु भएको होला है धेरै ठुलो कुरा छैन यो त्यस्तै मास्किङ टेप है मास्किङ टेपको कुरा गर्ने हो भने यहाँ हेर्नुस् यो हाम्रो मास्किङ टेप हो र यो यसबाट तपाईले के गर्न सक्नुहुन्छ ड्रइङ सिटलाई है पेपरलाई तपाई आफ्नो ड्रइङ बोर्ड माथि चाहिँ होल्ड गर्न सक्नुहुन्छ फिक्स गर्न सक्नुहुन्छ यसको सहायताबाट है तपाईको कस्तो पोजिसनमा चाहियो त्यस्तो पोजिसनमा राख्न सक्नुहुन्छ यसलाई चाहिँ फिक्स गर्नको लागि युज गर्छु है यो मास्किङ टेप भयो त्यस्तै 30 सेन्टिमिटर स्केल पनि चाहिन्छ है स्केल चाहिन्छ यहाँ हेर्नुस् यो 30 सेन्टिमिटर यसको स्केल लिने हैन इट इज युज्ड टु ड्र द लाइन्स एन्ड मेजर द लाइन अफ ड्रइङ सिट्स अब ड्रइङ सिटमा चाहिँ भएको लाइनलाई चाहिँ मेजर गर्नको लागि तान्नको लागि तपाईले चाहिँ यसको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ 30 सेन्टिमिटर स्केल हैन त्यस्तै अन्तिममा छ ह्यान्ड कर्चिफ इट इज युज्ड टु क्लिन इन्जिनियरिङ ड्रइङ टुल्स एन्ड इक्विपमेन्ट्स हेर्नुस् यो तपाईले चाहिँ के गर्नुस् एउटा रुमाल राख्नुस् हैन अब यो राखिसकेपछि तपाईले गर्दाखेरि हैन ड्रइङ गर्दै के हुन्छ यहाँ चाहिँ हाम्रो कार्बन चाहिँ बस्छ हैन त्यो पेन्सिलको अनि त्यसलाई चाहिँ बेला बेलामा चाहिँ सफा गर्ने यसरी अनि सफा गरिदिनु भयो भने तपाईको चाहिँ ड्रइङ सिट जुन हुन्छ त्यो चाहिँ फोहोर हुँदैन हैन त्यसबाट चाहिँ बच्न सक्छौ त यसरी सफा गर्नको लागि या ड्रइङ सिट पनि सफा गर्नको लागि यसरी के गर्न सक्नुहुन्छ यो ह्यान्ड कर्चिफ राख्नु पर्यो है ह्यान्ड कर्चिफ बेला बेलामा यसरी चाहिँ सफा गरिदिने त्यो ह्यान्ड कर्चिफ या तपाईले चाहिँ रेडिमेड पनि लिन सक्नुहुन्छ या तपाईले कुनै कपडा छ भने घरमा त्यसलाई पनि च्यातेर गर्न सक्नुहुन्छ यो ह्यान्ड कर्चिफ बनाउन सक्नुहुन्छ है त यो हेर्नु भयो तपाईले पुरै इन्जिनियरिङ ड्रइङमा टुल्स एन्ड इक्विपमेन्टहरु कुन इन्जिनियरिङ ड्रइङ बनाउनको लागि टुल्स एन्ड इक्विपमेन्टहरु चाहियो त्यो पुरै हेर्नु भयो पुरै डिटेलमा मैले तपाईलाई हेराए हैन पुरै त्यो थ्योरी हेराए के काम छ कहाँ काम छ कस्तो हुन्छ यो सबै कुरालाई मैले तपाईलाई प्र्याक्टिकली हेराए हैन हेराएर यहाँ चाहिँ थ्योरी पनि लेखिदिए कस्तो लाग्यो तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेछ भने बुझ्नमा आएको छ भने हेल्पफुल लागेको छ भने भिडियोलाई लाइक गर्नुस् च्यानललाई सब्स्क्राइब गर्नुस् हस्